हाई एभ्रिवान वेलकम टु इङ्ग्लिस प्रो आजको भिडियोमा हामीले सिक्नेछौँ 100वटा इन्टरमिडिएट लेभल एडभर्ब शब्दहरू जुन दैनिक अङ्ग्रेजी बोल्नको लागि अत्यन्तै उपयोगी छन् ओके सो तपाईँ भिडियोलाई एन्डसम्म हेर्नुहोला मन पर्यो राम्रो लाग्यो भने लाइक गर्नुहोला सेयर गर्नुहोला सो लेट्स गेट स्टार्टेड एन्ड इम्प्रुभ टुगेदर पहिलो छ अलवेज अलवेज भनेको सधैँ अलवेज युजली भनेको सामान्यतया युजली often भनेको प्राय sometimes कहिलेकाहीँ sometimes rarely भनेको मुस्किलले बिरलै कहिलेकाहीँ हुने काम एकदमै मुस्किलले भनिन्छ नि बिरलै never कहिले पनि होइन never कहिल्यै होइन already पहिल्यै पहिले नै still भनेको अझै पनि yet भनेको अझै just भर्खरै then त्यसपछि now अहिले soon चाँडै today आज tomorrow भनेको भोलि yesterday हिजो yesterday later पछि early चाँडो late ढिलो recently भर्खरै eventually अन्ततः finally अन्त्यमा clearly स्पष्ट रूपमा really भनेको साँच्चै really very धेरै introduce चिनाउनु quiet भनेको निकै एकदमै to भनेको पनि धेरै to also पनि only मात्र केवल only almost झन्डै लगभग झन्डै almost probably सम्भवतः probably certainly निश्चित रूपमा certainly definitely पक्कै apparently देखिँदा luckily भाग्यमानी रूपमा luckily hopefully आशा गरौँ हैन आशा गरौँ hopefully unluckily दुर्भाग्यवश absolutely पूर्ण रूपमा absolutely totally पुरै totally exactly भनेको ठ्याक्कै अथवा ठिक त्यसै गरी exactly actually वास्तवमा actually possibly सम्भवतः possibly eventually अन्ततः eventually gradually क्रमशः बिस्तारै gradually frequently बारम्बार frequently occasionally कहिलेकाहीँ occasionally hardly मुस्किलले hardly nearly झन्डै लगभग झन्डै nearly
merrily मात्र, strongly, strongly बलियो रूपमा, strongly, clearly स्पष्ट रूपमा, clearly, deeply, deeply गहिरो रूपमा, deeply, slowly, slowly बिस्तारै, slowly, quickly, quickly छिटो, quickly, easily, easily सजिलै सजिलैसँग, easily, well, well राम्रोसँग, well, badly, badly नराम्रोसँग, badly, happily, happily खुसी साथ, happily, sadly दुःखका साथ, sadly, silently, silently शान्त रूपमा, शान्त भएर, silently, loudly, loudly ठुलो स्वरमा, loudly, friendly, friendly मिलनसार, friendly, fast, fast छिटो, together, together सँगै, alone, alone एक्लै, एक्लै alone, outside, outside बाहिर, outside, inside, inside भित्र, inside, everywhere, everywhere जहाँसुकै, everywhere, nowhere, nowhere कतै पनि होइन, nowhere, here, here यहाँ, here, there, there त्यहाँ, there, upstairs, upstairs माथिल्लो तलामा, upstairs, downstairs, downstairs तल्लो तलामा, downstairs, far, far टाढा, far, near, near नजिकै, near, back, back पछाडि, back, forward, forward भनेको अगाडि, forward, away, away टाढा, away, ahead, ahead अघि, अगाडि, ahead, behind, behind पछाडि, behind, in, in भित्र, out, out बाहिर, up tightly तनावको साथ, eventually, eventually अन्ततः, naturally, naturally प्राकृतिक रूपमा, naturally, personally, personally व्यक्तिगत रूपमा, personally, socially, socially सामाजिक रूपमा, socially, financially, financially आर्थिक रूपमा, financially, technically, technically प्राविधिक रूपमा, technically, physically, physically शारीरिक रूपमा, physically, mentally, mentally मानसिक रूपमा,
mentally, emotionally, इमोसनली भावनात्मक रूपमा, ट्रुथफुली, ट्रुथफुली साँचो रूपमा, अनेस्टली, अनेस्टली इमान्दारी पूर्वक, सिक्रेटली, सिक्रेटली गुप्त रूपमा, पब्लिकली, पब्लिकली सार्वजनिक रूपमा, नर्मली, नर्मली सामान्य रूपमा, एनिमोर अब होइन अस्वीकृतमा चाहिँ अबदेखि चाहिँ यस्तो नगर्दिनँ भन्न कुरामा चाहिँ ड्युरिङको अवधिमा, मेन वाइल यसै बिच, कन्टिन्युअसली लगातार, कन्टिन्युअसली. द्याट्स अल. थ्याङ्क यू सो मच फर वाचिङ. यदि तपाईँलाई भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्. लर्न इङ्ग्लिस विथ कन्फिडेन्स, स्टेप बाई स्टेप विथ इङ्ग्लिस प्रो. फेरि भेटौँला अर्को सिकाइपूर्ण भिडियोमा. टिल देन, किप लर्निङ एन्ड किप ग्रोइङ.